गाइज वेलकम ब्याक टु अनदर भ्लग। आजको भ्लगमा यहाँलाई स्वागत छ। अनि आज भनेको भदौको 20 गते कृष्ण जन्माष्टमी। सो सबैजनालाई कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना भन्न चाहन्छु है। अनि आज छुट्टी छ स्कुल, त्यही भएर म घरमै छु। अनि आज मात्र होइन, 3 दिन छुट्टी नै छ, 3-4 दिन छुट्टी छ। आइतबारदेखि एकैचोटि स्कुल लाग्ने भएको छ। आज त त्यतिकै छुट्टी भइहाल्यो कृष्ण अष्टमीको। अनि भोलि प्रदेश सरकारले रथयात्रा के छुट्टी पनि दिएको रहेछ। अनि शुक्रबार एक दिन नलगाउँ, चेपा बिदा गरौँ भन्ने खालको कुरा भयो सबै सरहरूसँग। अनि त्यही भएर छुट्टी भएको छ। सो अब काम छैन, घरमा बसेर पनि है। अनि भयो भने दिउँसो कतैतिर जाउँला। अब 2-3 दिन छुट्टी छ, 2-3 दिन छुट्टीको एउटै भ्लग बनाएर म यो भ्लग सन्डेतिर हालिदिन्छु है। सो हेर्नु होला। अनि सबैजनालाई स्वागत छ भ्लगमा। अनि भिडियोमा नयाँ हुनुहुन्छ, भिडियो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, के मनपर्छ के मन पर्दैन है। अनि हिजो त्यहाँ हाम्रो स्कुलमा केटाकेटी जो सानो नानीहरूलाई, नर्सरीको नानी 2जना नानीहरूलाई राधाकृष्ण बनाएको थियो। अनि मैले फोटोहरू चाहिँ खिचाएको छ, भिडियो बनाउनु पाएन हिजो भिडभाडबाट। अनि त्यही फोटो भए पनि हालिदिन्छु म, राधाकृष्ण बनाएको, हेर्नु होला क्लिप है। सो अब काम केही छैन अरू, खरा हेर्न जान्छु। खरा के गर्दैछन् हाम्रो, खरा छ 2टा। तपाईँहरू भिडियोमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने तपाईँहरूलाई थाहा छैन, मेरोमा खराए पनि छ। सो म खराए पनि देखाउँछु अहिले। अब म यता बाहिर निस्केको छु, बाहिरको हालत यस्तो छ है, पुरै घाम पनि लागिरहेछ, हावा पनि चलिरहेछ, गर्मी पनि भइरहेछ। सो यस्तै छ। सो क्लिप हेर्नु होला है त। म एकवटा क्लिप भन्दा नि फोटोहरू छ, फोटोहरू एट्याच गरिदिन्छु, फोटोहरू हेर्नु होला। हिजो भिडियो बनाउनै पाएन मैले, त्यो धेर मान्छे धेर भएर भिड जाएर भयो नि त, केटाकेटीहरू धेरै आउन थाले। अनि भिड भएर मैले खासै भिडियोहरू बनाउन पाइनँ, फोटोहरू चाहिँ खिचाएको छ, त्यही फोटो लगाइदिन्छु, हेर्नु होला। सो मेरोमा भएको खराहरू चाहिँ यति 2टा हो है, ब्ल्याक अनि एउटा वाइटमा छ, ब्ल्याक एन्ड वाइट र वाइटमा छ। अनि डेडले यहाँ अम्बक पनि हालिदिनु भएर चाहिँ खाना त खान्छ नि दारले। सो यता छ कुखुरी। सो यो खोर भइहाल्यो है। यहाँ पानी रहेन चाहिँ म पानी लिएर हालिदिन्छु दारलाई। यहाँ पुरै तिर्खा पनि लाग्यो होला सायद। सो यहाँ कुखुराहरू यति छन् नि यतापट्टि, यो पुरै बारबेर लगाएको छ, यहाँबाट उडेर नि पुरै उडेर यसरी बारबेर लाउनु भएको छ। सो छन् अलिअलि छन्, यहाँ चल्लाचल्ली पनि छन्, सानो सानो चल्लाहरू पनि छन्, कता गयो परेर छन्, भित्तामा छन् चल्लाहरू चाहिँ। सो मैदालाई पानी हालिदिन्छु। अनि त्यस पछाडि म आफ्नो अरू काम गर्छु। अब खासै अरू त धेरै त काम छैन, अब त्यही पनि 1-2वटा के छ हेरेर गर्छु है। सो टाइम दिउँसोको 1:30 जस्तो भयो है। अनि म सुतिरहेको थिएँ, भाउजू आउनु भएको छ। अनि एकछिन त म गएर आएँ, भाउजूले नयाँ फोन किन्ने भन्नुभएको थियो र। अनि भाउजूको लागि त्यहाँबाट फोन हेरिदिएर आएको थिएँ, रेडमीको नोट 12C। सो यहाँ चार्ज लगाएर आएको छ, अपडेट हुँदैछ है। सो फोन राम्रो छ, अब फिचर्सहरू के छ कसो छ अब त्यो त भाउजूले चलाउनुहुन्छ, भाउजूलाई थाहा होला। म यसको बारेमा केही कुरा गर्दिनँ, भिडियोहरू टन्नै छ युट्युबमा, हेर्नु होला है। अनि यहाँ फोन लिएर आएँ। अनि यहाँ गर्मी भएर त्यतिकै फ्यानमा हावा खाँदै बसिरहेको छु। सो म आमालाई लिएर एकछिन पर फुपूकोतिर पनि जान्छु होला। यहाँ दाइ पनि आएको छ दाङबाट पढेर। सो त्यहाँ दाइलाई पनि भेट्छु, अनि आमालाई पनि त्यहाँ फुपूकोमा पुऱ्याइदिन्छु। अनि सो एउटा कभर पनि अनि राम्रो लागेको थियो, मैले यो कभर पनि लिएर आएँ, गोल्डन कलरको छ है। पुरानो ट्रान्सप्यारेन्ट थियो, यो फोनसँगै आएको। सो मैले यसमा यो नयाँ लिएको छु। सो राम्रो रहेछ, क्वालिटी पनि राम्रो छ, डिजाइन पनि राम्रो छ। सो सिम्पल खालको छ, त्यस्तो खासै केही छैन। यो साइडमा अनि यो पछाडि यस्तो एङ्गलहरूमा चाहिँ गोल्डन कलर छ। सो राम्रै छ, हेरौँ, लेट्स सी, युज गरौँ, अनि त्यस पछाडि थाहा हुन्छ के छ कसो छ भन्ने कुरा। सो फाइनल्ली फुपूको घरमा आइपुग्यो होइन। दाइ यहाँ कोठामा कहाँ के गरेछ। यो ब्रो वाट्सअप के छ डाक्टर दाजु? फाइनल्ली कति महिना पछाडि कि वर्ष पछाडि, कति वर्षको भएको छैन, महिना पछाडि ल दाजुसँग भेट्यो। सुनाइदिनु त तेरो खबर के छ एकचोटि सुरुमै। डेङ्गु म निस्केँ कोठाबाट ल। पुरै दबाई खाइरहेको छ, के खाँदैछ यसो दबाई पनि? ए डक्टरलाई के सिकायो, के हेरिराख्नु डक्टरले खाने दबाई? के छुट्टीमा आएको त पुरै झोलासोला पोका पुटुङ सबै बोकेर? अब यहीँ हो फिनिस हो? झ्याल चाहिँ खोल्न। अनि के साह्रो भप्प बनाएर बसेको अनि ल हामी दाजुभाइ निकै महिना पछाडि
भेट भएको छौँ अब एकछिन गफ लगाउँछु सो टाइम बेलुकाको 6 बजे ठ्याक्कै 6 बज्यो है अनि म घर आइपुगेँ त्यहाँ आएर पनि माथितिर दोकानमाथि दिदीकोमा भोक लागिरहेको थियो चटपटे पानीपुरी खाएको अति बनाउनु भएको छ पानीपुरी चाहिँ पेट दुखिरहेको है सो खाना खाने बेला पनि हुन लाग्यो अनि पर दिदीकोमा गयो फुपूकोमा त्यो दाइ पनि आएको थियो दाङबाट उसको डक्टरी पढाइसकेर आएको सो अब यतै बसेर पढ्ने यतै बसेर गर्ने भन्दै थियो अनि एकछिन भेटेँ कुराकानी भयो गफ गऱ्यौँ दाजुभाइ है धेरै पछाडि भेटेको सो या आज कृष्ण जन्माष्टमी थियो आई होप सबैजनाको दिन राम्रै गयो होला है सो मेरो अब यो आजको चाहिँ यति नै छ अब हेरौँ भोलि पर्सि के हुन्छ एक दुई दिनको म कन्टिन्यू गरेर जान्छु सो मेरो अरू अरू कामहरू के छ गर्मी पनि भइरहेछ सो आजलाई यति नै सो यो भ्लग म भोलि कन्टिन्यू गर्छु गुड आफ्टरनुन गाइज वेलकम ब्याक टु द सेम भ्लग है अनि दिउँसोको 12 बजी जस्तो भयो सो बिहान उठ्यो केटाकेटी आयो ट्युसन पढायो अरे अनि हाम्रो त्यो मासतिर बाटोमा दुईवटा फलैछ त्यो वारिपट्टि र पारिपट्टि त्यो भत्केको थियो अनि त्यो डेढ मैले भएर बनाएँ सो खानासाना खाएर अनि यसो खाटमा पल्टिरहेको छु दिउँसोभरि काम केही छैन अब स्कुलमा त्यहाँ केटाकेटी डान्स गर्न आउने अरे बोलाइरहेछ भयो भने म त्यतै डान्स गर्न होइन हेर्न जान्छु सो भरे तीको भ्लगहरू पनि म बनाएर हालिदिन्छु सो हेर्नु होला अनि अरू त अब खासै काम केही छैन 3 दिन 4 दिन छुट्टी हो अब छुट्टी यसरी नै जान्छ खायो बस्यो सुत्यो लडेर जान्छ सो हेरौँ के हुन्छ कसो हुन्छ म देखाउँदै जान्छु अब अहिले चाहिँ म यसो ढल्किन्छु एकछिन अनि भरे 2 बजीतिर जान्छु धेरै अगाडि गएर पनि काम छैन त्यहाँ नेट पनि हुँदैन फेरि अनि एक दुईवटा भिडियो बरु डाउनलोड गरेर अनि लिएर जान्छु बरु उहीँ गएर बसेर हेर्छु डान्स हेर्दै हेर्दै भिडियो हेर्दै गर्छु सो भरे भेटौँला है त सो टाइम बेलुकाको 7:30 भयो है 7:40 जस्तो भयो अनि खानपिन पनि भयो सो म आज स्कुल जान्छु भनेर चाहिँ दिउँसो जान पनि पाइनँ है अनि दिउँसो एकछिन एक दुईवटा कामहरू थियो र गरेर अनि सुतिरहेको थिएँ खाजासाजा खाएर पुरै निदा आएछु क्या म त अनि भरे केटाकेटी ट्युसन पढ्नेहरू आएको थियो अनि उनीहरू आए पछाडि मात्रै बिउजेछु सो उनीहरूलाई ट्युसन पढाउँदा ओर्दा अब 4 बजीतिर उनीहरू आइपुगिहाल्यो अनि हिँड्न पनि पाइएन त्यतिखेर मेसेज पनि आएको थियो आउनुहुन्छ कि आउनु हुँदैन भनेर स्कुलबाट नानीहरूले पनि फोन गरेर मेसेज गरेको थियो मेसेन्जरमा अनि म आउँदिनँ होला मेरो अब यहाँ केटाकेटी ट्युसन पढ्ने आयो भनेर मैले छोडिदिएँ त्यतिकै है अनि यो भ्लग पनि मैले यहीँ एन्ड गर्न चाहेँ सो यो भ्लग आजलाई यति नै है सो आई होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला के मन परेन कमेन्ट गरिदिनु होला भिडियो मन पर्नु होला त्यस्तो धेरै कन्टेन्ट त केही भएन त्यही पनि भिडियो कतै केही राम्रो लाग्यो भने के मन परेन कमेन्ट गरिदिनु होला सो यो भ्लग एन्ड गर्नुको कारण चाहिँ भोलि म सायद मम्मीलाई लिएर मावला जान्छु होला मामा त्यहाँ दरखाना बोलाउनु भएको अरे अनि मम्मीले मलाई पनि पुऱ्याइदिनु पर्छ तैँले भोलि भन्न थाल्नुभयो अनि भोलि सायद म र मम्मी मावला जान्छौँ अनि त्यो भ्लग म भोलि कन्टिन्यू गर्छु है यहाँबाट कन्टिन्यू गर्दिनँ नेक्स्ट भ्लग हुन्छ त्यो चाहिँ सो त्यो भ्लग बेग्लै आउँछ र यो भ्लगलाई म यतै व्यवस्था गरिदिन्छु सो आई होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला टिल देन किप लभिङ किप सपोर्टिङ साइनिङ अफ सुशील सी यू गाइज इन द नेक्स्ट भ्लग टिल देन बाई बाई